सुवासारमा भाँडा राख्नुभन्दा पहिला हामीले यो भातहरू सबै निकाल्नु पर्छ, किनभने त्यो हल्का जम्न सक्छ, त्यहाँ क्लब हुनसक्छ। त्यही भएर भातहरू सबै निकालिसकेपछि अनि यसलाई लोड गर्ने डिस्कमा निकाल्यो। लोड गर्दाखेरि तल तल यसरी घोप्टाएर लोड गर्नुपर्ने हुन्छ, ताकि तलबाट पानी आएपछि सबै भाँडाहरूमा पानी पुगोस् भनेर। अनि यो चम्चा राख्ने चाहिँ छुट्टै स्ट्यान्ड हुन्छ, अनि हामी यसमा चम्चा राख्न सजिलो हुन्छ। यो तरिकाले हामीले भाँडाहरू सबै मिलाइसकेपछि तल यो तरिका र माथि यसरी भाँडाहरू घोप्टाएर रेडी गरिसकेपछि एकचोटि दुबैलाई फ्यानलाई घुमाएर चेक गर्नुपर्छ, ताकि फ्यानले भाँडाहरू केही पनि टच नहोस्। यसरी भाँडाहरू सबै मिलाइसकेपछि हामीले यहाँ चाहिँ ट्याब्लेट राख्छौँ। हजुरहरूले पाउडर पनि युज गर्न सक्नुहुन्छ। पाउडर राख्नुभयो भने चाहिँ यसमा रिन्सेड र सल्ट पनि एड गर्नुपर्ने हुन्छ, ट्याब्लेट राख्यो भने चाहिँ त्यो एड गर्नु पर्दैन। र यो चाहिँ हाम्रो हाइसेन्स कम्पनीको डिसवासर हो, र यसलाई हामीले अन गरेर अब स्टार्ट गर्ने, अनि हामीले चाहिँ 90 मिनट्स गर्ने गर्दैछौँ, किनभने भाँडा त्यति फोहोर छैन। यदि भाँडा एकदम फोहोर छ भने चाहिँ इन्टेन्सिभमा लग्दा पनि हुन्छ। हस्, थ्याङ्क यू। यो एक 90 मिनट्स भइसकेको छ, अब चाहिँ हामी खोल्न गइरहेछौँ यसलाई, यसलाई अफ गरेर। अनि खोलिसकेपछि यो यहीँ ड्राई भइसकेको हुन्छ, यसलाई हजुरले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू। अर्को साइन पनि हुन्छ यसमा। माथिको चाहिँ पहिला हामीले निकाल्दाखेरि जहिले पनि तलको निकालेर बल्ल माथिको निकाल्नुपर्छ, किनभने माथिको पानीहरू झर्न सक्छ कहिले काहीँ।